कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य श्रद्धेय नेता धनराज गुरुङज्यू, वाणिज्य दूत मकर हमालज्यू, त्यसै गरिकन युरोपियन नेपाली कांग्रेस जनसम्पर्क समिति युरोप समन्वय समितिका महामन्त्री गंगाधर गौतमज्यू, नेपाली जनसम्पर्क समिति पोर्चुगलका संस्थापक अध्यक्ष पूर्ण हमालज्यू, आईसीसीका सदस्य सूर्य हमालज्यू, गैर आवासीय नेपाली संघका अध्यक्ष रमेश गुरुङज्यू, विभिन्न राजनैतिक सामाजिक संघ संस्थाको प्रतिनिधित्व गर्नुहुने आदरणीय साथीहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय मान्यवर, सम्पूर्ण साथीहरू, यहाँहरू सबैमा मेरो तर्फबाट र नेपाली कांग्रेसको तर्फबाट हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म नेपाली जनसम्पर्क समिति पोर्चुगलका सभापतिज्यू लगायत सम्पूर्ण साथीहरूले यो अवसरका निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरुको माझमा आज उपस्थित हुन पाउँदै गर्दा हर्ष विभोर भएको छु। थुप्रै आफैसँगै खेलेको हुर्केको साथीहरू भेट्ने मौका पाएको छु। थुप्रै राजनीति यात्रामा अगाडि बढ्दै गर्दा स्नेहका हात अगाडि बढाउने अग्रज दाइहरू, दिदीहरू, साथीहरू भेट्ने अवसर जुरेको छ। म यसका निम्ति पनि आभार प्रकट गर्न चाहन्छु। मैले पूर्ण दाइ लगायत थुप्रै साथीहरूसँग क्षमा माग्नु पर्नेछ। 3 पटक आउने निदो गर्दा गर्दै पनि 4थो पटक मात्र आइपुगेको छु। प्रत्येक पटक आउने टुङ्गो गरिसके पछाडि नेपालमा कहिले पार्टीले व्हिप जारी गरेको अवस्था, कहिले संविधान सभाले व्हिप जारी गरेको अवस्था रह्यो। त्यसकारणले गर्दा म आउन सकिनँ। यसका निम्ति यहाँहरू सबैसँग क्षमा माग्छु। तर आज करिब 4 वर्ष पछाडि आउने चाहना हुँदाहुँदै पनि आउने मौका जुरेको छ। यसका निम्ति फेरि एकपटक धन्यवाद दिन चाहन्छु। म यहाँहरू सबैलाई एकपटक नेपालभित्र बस्ने हामी सबै नेपालीहरूको तर्फबाट सम्मान प्रकट गर्न चाहन्छु। तपाईहरु धेरै पर आएर बस्नु भएको छ, तर धेरै पर बस्दै गर्दा पनि नेपाल र नेपाली प्रतिको माया र स्नेहका सन्दर्भमा, समर्पणका सन्दर्भमा नेपालभित्र बस्ने नेपालीहरू भन्दा तपाईहरुभित्र रत्तिभर पनि त्यो भावनाको कमी छैन। यदि टाढा रहेर पनि नेपाललाई प्रत्येक पल सम्झनु भएको छ, केही गर्न सकिन्छ कि भनेर जुट्नु भएको छ। यसलाई आजको दिनमा हामी नेपालभित्र अनेकन प्रतिकूलतासँग जुधेर अगाडि बढ्न खोज्दै गर्दा यसले हामीलाई उत्साहित बनाउँछ, ऊर्जा दिन्छ र कुनै न कुनै रूपले यसले हामीलाई नैतिक ताकत पनि दिइरहेको छ। यसका निम्ति म यहाँहरू सबैप्रति सम्मान प्रकट गर्न चाहन्छु। मलाई राम्रोसँग थाहा छ नेपालभित्र बरु हामीहरू भ्याउँदैनौँ, तर नेपालभन्दा बाहिर बस्दै गर्दा तपाईहरु झन् भ्याउनुहुन्न, कामको चटारो रहन्छ। तर पनि एकछिन फुर्सद भयो कि कहीँ न कहीँ फोनबाट, कहीँ न कहीँ कुनै न कुनै माध्यमबाट नेपालमा के भयो भन्ने बारेमा हामीलाई भन्दा बढी जानकारी लिएर बस्नु भएको छ। त्यसैले यहाँ आएर मैले नेपालभित्र यो भयो त्यो भयो भन्ने कुराको सूचना दिने कुराको कुनै पनि अर्थ छैन। तर खालि संविधान सभाभित्र एउटा जिम्मेवारी बोकेर बसिरहेको र पार्टीभित्र पनि एउटा जिम्मेवारी बोकेर बसिरहेको अवस्थामा त्यो ठाउँबाट केही विषयहरू राख्न चाहन्छु। माघ 8 गतेको सकिसके पछाडि पोर्चुगलमा जनसम्पर्क समितिको कार्यक्रममा आउँदै गर्दा फेरि संविधानको बारेमा गन्थन मन्थन गर्नु नपर्ला भन्ने लागेको थियो। हामीले यस्तो संविधान लेख्यौं भनेर गर्वका साथ संविधानको एक खान बोकेर तपाईहरुको बीचमा आएर भन्न पाएको भए त्यो बडो गौरवको विषय हुन्थ्यो। तर फेरि पनि दुःख र लज्जाबोधका साथमा संविधान सभाले संविधान बनाउँछ कि बनाउँदैन भन्ने आशंकाका बीचमा आफ्नो विचारहरू राख्नु परेको छ। मलाई यो पनि थाहा छ तपाईहरुको बीचमा प्रशस्त आशंकाहरू छ। संविधान सभाले संविधान बनाउला कि नबनाउला भन्ने बारेमा प्रशस्त प्रश्नहरू छ। संविधान सभामा नेपाली कांग्रेसले प्रचण्ड बहुमत लिएर आउँदै गर्दा पनि विलम्ब किन भइरहेको छ भन्ने बारेमा, कतिपय सन्दर्भमा आफ्नो अधिकारहरू गुम्ला कि भन्ने डर छ, कतिपय सन्दर्भमा उत्तेजना छ, कतिपय सन्दर्भमा भ्रम छ। यी सबैको बीचमा संविधान सभाका बारेमा आफ्नो विचारहरू राख्ने, पार्टीको विचारहरू राख्ने कुरा कठिन नै छ। तर पनि मलाई लागेको केही कुराहरू यहाँको बीचमा राख्न चाहन्छु। संविधान सभाको बारेमा यसको कथा र व्यथा बुझ्नका निम्ति हामीले दोस्रो संविधान सभाको निर्वाचनको नतिजाबाट मात्रै विषयलाई बुझ्ने र खोतल्ने प्रयास गर्यो भने हामी सही ठाउँमा पुग्न सक्दैनौँ र पार्टीको भूमिकालाई पनि हामीले राम्रोसँग बुझ्न सक्दैनौँ भन्ने लाग्छ। यसका निम्ति हामीले अलिकति समयको सन्दर्भमा अलिकति घडीको सुईलाई पछाडि फर्काउनु पर्ने हुन्छ। राजा पृथ्वीनारायण शाहदेखि 2007 सालसम्म आइपुग्दै गर्दा शिरमा ताज पहरिने श्री 5 र श्री 3 फेरि यता पनि नेपालको राज्य सत्ता सञ्चालन गर्ने शासकहरूको अभिमुखीकरण, राज्य सत्ताको मूल्य र मान्यता करिब एकै प्रकारको थियो। कुनै न कुनै ढङ्गबाट राज्य सत्ताको केही स्थापित मूल्य र मान्यता थियो, जसले चलाए तापनि त्यसलाई मजबुत बनाउने उद्देश्य र ध्येय नै त्यहाँ प्राथमिक कुरा थियो। 2007 सालमा जननायक बीपी कोइरालाले मोहन शमशेरको अगाडि उभिएर पहिलो पटक निधारमा लेखेर शासन गर्ने दिन, गए महाराज भनेर हुंकार गरेको दिन, गर्जन गरेको दिन
सिंहदरबारभित्र बसिरहेको मोहन शमशेरको आसनको तलको खुट्टाहरू मात्र हल्लिएको होइन। राणा शासन, शाह शासन, नेपालमा राज संस्थाले हालेको जुन जग थियो, मूल्य र मान्यताको जग थियो, केही स्थापित मान्यताहरू थिए, ती सबै कुनै न कुनै रूपमा खलबलिएको थियो, कुनै न कुनै रूपमा हल्लिएको थियो। जननायक बीपी कोइरालाले भन्नुभएको जस्तो नेपालमा राष्ट्रियता भन्ने तत्त्वको बीजारोपण पहिलो पटक भएको थियो। मेचीदेखि महाकालीसम्म फैलिएका नेपालीहरूका बीचमा हामी नेपाली भन्ने भावना जागृत भएको थियो। नेपालमा विकासको छलफल हुन थाल्यो, समानताको छलफल हुन थाल्यो, अधिकारको छलफल हुन थाल्यो। 2007 साल यस अर्थमा नेपालका निम्ति प्रजातन्त्रतर्फको पाइला मात्र थिएन, राष्ट्रियतातर्फको पाइला पनि थियो, आधुनिकतातर्फको पाइला पनि थियो, विकासतर्फको पाइला पनि थियो। 2007 सालको परिवर्तन पछाडि नेपालको राजाले सुझबुझ राखिदिएका थिए भने, नेपालप्रतिको स्नेह राखिदिएका थिए भने आज 2071 सालको अन्त्यमा आएर यो बेलामा हामी पोर्टुगलको लिस्बनमा चर्चा गर्दै गर्दा नेपालको गणतन्त्र कसरी संस्थागत गर्ने भन्ने विषयमा छलफल गर्नै पर्दैन थियो होला। नेपाल राजा सहितको प्रजातन्त्र भएर पनि रहन सक्थ्यो होला। थुप्रै देशहरू रहेको छ, बेलायत रहेको छ, जापान रहेको छ, नर्वे रहेको छ, बेल्जियम रहेको छ, नेपाल पनि रहन्थ्यो होला, केही फरक पर्दैन थियो। तर हाम्रो निम्ति दुर्भाग्यको विषय रह्यो कि यो सबै कुराको बावजुद पनि नेपालको राजाले नेपालको प्रजाको मतको सम्मान पनि गर्न सकेन, हाम्रो अवस्थाको सीमाहरूलाई बुझ्न पनि सकेन, जसको कारणले गर्दा 7 सालबाट प्रारम्भ भएको हाम्रो यात्रा पटक पटक अवरुद्ध भयो। 2046 सालसम्म आइपुग्दै गर्दा हामीले आफ्ना राष्ट्रिय जीवनका थुप्रै अवसरहरू गुमायौँ, एउटा मौका गुमायौँ। 30 वर्ष हाम्रो खेर गयो। 46 सालको परिवर्तन भयो, 47 सालमा नयाँ संविधान बनायौँ। त्यो संविधान बनाउँदै गर्दा हाम्रा केही बाध्यताहरू थिए, किनकि त्यो सम्झौताको दस्तावेज थियो। हाम्रो आफ्नो बुझाइको सीमाहरू पनि थियो, किनकि हामीलाई राजनीतिक आन्दोलन गर्दा गर्दा के लागेको थियो भने राजनीतिक अधिकार प्राप्त भयो भने अन्य अधिकारहरू स्वतः प्राप्त हुन्छ भन्ने लागेको थियो। हाम्रा कतिपय बुझाइहरू पनि त्रुटिपूर्ण थिए, यसमा लुकाउनुपर्छ भन्ने मलाई लाग्दैन, त्यसका पनि सीमाहरू थिए। तर 2046 सालको परिवर्तनले अनेकन परिवर्तनको निम्ति ढोका खोल्यो, अवसरहरूको उद्घाटन गर्यो। नेपालमा खुला अर्थतन्त्रले लिएर आएका नयाँ अवसरहरू, चाहे त्यो शिक्षामा आएको अवसर होस्, चाहे त्यो त्यसले सृजना गरेको हाम्रो भित्र भएको बाहिर भएको माइग्रेसनको कुरा होस्, यो कुराले हाम्रो आफ्नो चेतनामा एउटा नयाँ खालको जागृति पैदा गर्यो। माओवादीको आन्दोलनको अभिष्ट फरक थियो, तर जे जस्तो भए तापनि त्यो अभिष्टका निम्ति उसले जुन जुन विषयहरूको उठान गर्यो त्यो विषयको पनि नेपाली समाजमा त्यसले केही न केही अर्थ राख्यो। चाहे त्यो दलितको मुद्दा होस्, चाहे त्यो उत्पीडित जातिको मुद्दा होस्, चाहे त्यो महिलाको मुद्दा होस्, यसको पनि कुनै न कुनै प्रभाव रह्यो, बेजोडको प्रभाव रह्यो। यो सबैको जगमा 62-63 को आन्दोलन भयो। 62-63 को आन्दोलन पछाडि पनि मधेसको आन्दोलन हामीले हेऱ्यौँ, जाति जनजातिको आन्दोलन हामीले हेऱ्यौँ, अनेकन खालको आन्दोलनहरू हामीले हेऱ्यौँ। त्यसको कुनै न कुनै माग थियो, कुनै न कुनै अपेक्षा थियो। यसको जगमा आजको संविधान सभा उभिएको छ। त्यसैले नेपालको संविधान सभालाई केवल हामीले एउटा सानो प्रक्रिया 601 जना मान्छे सिंहदरबार, त्यसपछि गएर माथिपट्टि केही अरू बाँकी रहेका दरबारहरू र माथि गएर हाम्रो बानेश्वरको संविधान सभाको भवन मात्र भनेर हेऱ्यौँ, त्यसबाट त्यसभित्र भएको प्रक्रियाको रूपमा मात्र बुझ्यौँ भने संविधान सभाको औचित्यलाई हामी बुझ्न सक्दैनौँ भन्ने लाग्छ। यसको पछाडि एउटा इतिहास छ, यसको रचना गर्भभित्र थुप्रै कुराहरू लुकेका छन्। त्यसैले नेपालको संविधान सभाले आजको दिनमा इतिहासले सुम्पिएको यो गम्भीर एउटा जिम्मेवारीलाई पूरा गर्नुपर्नेछ। संविधान सभा आफै पनि जटिल बाटो, संसारमा थुप्रै देशहरूले संविधान सभाबाट संविधान लेख्ने प्रयास गरे, थोरैले मात्र सफलता प्राप्त गरे। उपयुक्त थियो, अनुपयुक्त थियो, हामीले यो बाटो रोज्यौँ, हामीसँग फर्कने ठाउँ छैन। यो संविधान सभाबाट हामीले 2007 सालदेखि यहाँसम्म आइपुग्दै गर्दा भएका अनेकन आन्दोलन उपलब्धिहरूलाई जोगाउनु छ। प्रजातन्त्र, समावेशीकरण, संघीयता, जे जति कुराहरू हामी भन्छौँ त्यो सबैलाई संस्थागत गर्नु छ भने अर्कोतिर नेपालभित्र भर्खरै मात्र जुन द्वन्द्वबाट नेपाल बाहिर आएको छ, हिंसात्मक द्वन्द्वबाट बाहिर आयो, त्यसको बातचितबाट कुनै न कुनै रूपमा प्रभावित हुनुभएको थुप्रै साथीहरू यहाँ हलभित्र हुनुहुन्छ, त्यो कारणले लखेटिनु भएको साथीहरू हुनुहुन्छ, परिवार गुमाउनु भएको साथीहरू यहाँभित्र हुनुहुन्छ। यो परिवेश धेरै पुरानो परिवेश होइन, यसलाई पनि हामीले सम्बोधन गर्नुपर्नेछ। यो सम्बोधन गर्नुपर्ने परिस्थितिमा आजको दिनमा संविधान सभाको विषयलाई हामीले बुझ्नुपर्छ। संविधान सभाभित्र आज हामी जति पनि संविधान सभाभित्र छौँ, हाम्रो बिचको जुन मतभेद अहिले छ, आज पनि भयो प्रचण्डको नेतृत्वको मोर्चाले नेपाल बन्द लगायतको आन्दोलनको घोषणा गरेको छ। चैत्र 23 गते संविधान सभाको अध्यक्षले संविधान सभाको बैठक बोलाउनु भएको छ। अहिलेसम्म हामी जुन विषयमा बाजिरहेका छौँ, मतभेद भइरहेको छ। हाम्रो मतभेद अघि जुन पृष्ठभूमि मैले राखेँ त्यो पृष्ठभूमिको ठाउँबाट हेर्दै गर्दा, अब अगाडि बढिँदै गर्दा हाम्रो मतभेदहरू सैद्धान्तिक मतभेदहरू हुन् आजको दिनको संविधान सभाभित्रको, हाम्रो मतभेदहरू विचारधाराको मतभेदहरू हो, यो कुरालाई बुझ्न आवश्यक छ। हाम्रो मतभेद अब सैद्धान्तिक मतभेद होइन,
हाम्रो मतभेद विचारधाराको मतभेद होइन। यो संविधान सभाले प्रजातान्त्रिक संविधान बनाउँछ, त्योभन्दा बाहेक अर्को संविधान बनाउँदैन। यो संविधान बन्छ, संविधान सभाबाट बन्छ, त्यो बन्ने संविधान प्रजातान्त्रिक नै हुन्छ। प्रजातान्त्रिक संविधान भनेपछि त्यसका केही स्थापित मूल्य र मान्यता छ। अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुन्छ, फ्रान्समा राष्ट्रपति र प्रधानमन्त्री दुईटैको निर्वाचन हुन्छ, भारतमा संसदले राष्ट्रपति र प्रधानमन्त्री दुईटैको निर्वाचन गर्छ। पोर्चुगल पनि डेमोक्रेसी हो, बेल्जियम पनि डेमोक्रेसी हो। कहीँ संहिता छ, कहीँ छैन, कहीँ राष्ट्रपति छ, कहीँ प्रधानमन्त्री छ, कहीँ राजा सहितको जापान पनि डेमोक्रेसी। डेमोक्रेसी भने राजा रहन्छ कि संहिता हुन्छ कि निर्वाचन राष्ट्रपतिको हुन्छ कि प्रधानमन्त्रीको हुन्छ, यो त केवल प्रबन्धका विषयहरू। मुख्य कुरा डेमोक्रेसी भनिसके पछाडि त्यो डेमोक्रेसीको कन्स्टिट्युसनमा केही सर्वकालिक, सर्वव्यापी, सर्वस्वीकृत केही मूल्य र मान्यताहरू रहन्छ। त्यो मूल्य र मान्यताहरू छ, त्यो डेमोक्रेटिक कन्स्टिट्युसन हो, प्रजातान्त्रिक संविधान हो। मूल्य र मान्यता छैन, प्रजातान्त्रिक संविधान होइन। ती मूल्य र मान्यताहरू के हो? त्यो मूल्य र मान्यताहरू हामीले प्रत्येक दिन छलफल गर्ने गरेको भोगेको अधिकार प्रयोग गरेकै कुराहरू हुन्। जनताबाट निर्वाचित जनताको प्रतिनिधिहरूले निश्चित अवधिसम्म जनताका निम्ति शासन गर्ने पद्धति रहेको, प्रेस स्वतन्त्र रहेको, व्यक्ति स्वतन्त्र रहेको, राजनीतिक, आर्थिक, सामाजिक अधिकार रहेका, यिनै कुराहरू। यो कुराहरूको सन्दर्भमा आजको दिनमा संविधान सभाभित्र भएका दलहरूका बीचमा कुनै मतभेद छ? यो विषयमा त कमल थापाजीले नेतृत्व गर्नुभएको पार्टीसँग पनि कुनै मतभेद छैन। आजको दिनमा कमल थापा एक्लै उहाँको नेतृत्वको पार्टीलाई मात्रै यो संविधान सभाबाट संविधान लेख भनेर दियो भने पनि उहाँले लेख्ने संविधानभित्र यी सबै विषयहरू रहन्छ। प्रचण्डको पार्टीले दिए पनि विषयहरू रहन्छ। मनभित्र के छ छोडिदिनुहोस्। प्रचण्ड हिजोको संविधान सभामा प्रचण्डको पार्टीलाई दिएको भए यो लेखिँदैन थियो। तर यो बीचमा संविधान सभाको दोस्रो संविधान सभा आइपुग्दै गर्दा उहाँको पार्टी विभाजित भएको छ। त्यो विभाजनका पछाडि केही सैद्धान्तिक मान्यताहरू पनि थिए। यी कुराहरूलाई हामीले बिर्सन हुन्न। त्यसले हाम्रो मतभेद वैचारिक मतभेद होइन, पहिलो कुरा। दोस्रो कुरा, त्यसपछि विषय कहाँ आएर आउँछ? हाम्रो विषय केवल प्रजातान्त्रिक अधिकारको कुरासँग मात्र जोडिएको छैन। हाम्रो समाज हेट्रोजनस सोसाइटी हो, होमोजनस सोसाइटी होइन। हामी एकै खालका मानिसहरू त्यहाँभित्र बस्दैनौँ। फरक फरक जातिका मानिसहरू बस्छौँ, फरक फरक धर्मको अभ्यास गर्ने। नेपाल सानो पनि छैन, फेरि भारत र चीनको बीचमा रहेकोले हामीलाई बडो सानो भएको लाग्छ। तर तपाईँले युरोप आएर बुझ्नुभएको छ नेपाल सानो छैन। नेपाल संसारको 40औं ठुलो देश हो र हाम्रो विविधता भनेको यो गजबको विविधता छ। यो विविधताको व्यवस्थापन गर्ने क्षमता राख्छ कि राख्दैन अर्को प्रश्न हो। तर नेपालभित्र विविधता छ, नेपालभित्र असमानता छ, नेपालभित्र विभेद छ। कतिपय विभेदहरू इतिहासदेखि हुँदै आएका छन्, कतिपय विभेदहरू राज्य सत्ताले नियोजित ढङ्गबाट गरेका विभेदहरू छन्। त्यो विभेदको, त्यो उत्पीडनको, त्यो शोषणको इतिहासका ती काला पान्नाहरूलाई पनि हामीले च्यातेर फाल्नु छ। त्यसको पनि उपचार हामीले खोज्नु छ। हाम्रा भित्रका विभेदहरू फेरि हराइजन्टल पनि छ, भर्टिकल पनि छ। गरिब र धनीका बीचमा स्रोत र साधनका आधारमा भएका विभेदहरू पनि छ। सँगसँगै हामीका कतिपय सन्दर्भमा दलित र गैर दलित, मधेसी र गैर मधेसी, पुरुष र महिला, जाति र जनजातिका सन्दर्भमा भएका विभेदहरू पनि छन्। यसलाई लुकाएर हुँदैन। यो विषयलाई पनि सम्बोधन गरेर एउटा जस्ट सोसाइटी, एउटा फेयर सोसाइटी जहाँ हामी सबै एकअर्कालाई सम्मान गर्छौँ, सबको अधिकार स्थापित भएको छ। कोही ठुलो कोही सानो छैन। संविधानले सबलाई बराबर हक र अधिकार दिएको छ, सबको आत्मसम्मान राखेको छ, सबलाई फक्रने फुल्ने मौका दिएको छ, सबको भित्र भएका विभेद, हिजो भएका विभेदहरूलाई सम्बोधन गरेको छ। यो सोसाइटी निर्माण गर्नका निम्ति हामी संविधानमा के राख्न चाहन्छौँ, त्यसका बारेमा हाम्रो बिचमा मतभेद छ। अघि जो साथीहरू यहाँ आउनुभएको थियो, उहाँहरू आज कोठाभित्र बस्नुभएको भए म उहाँहरूसँग यो प्रश्न राख्न चाहन्थेँ, उहाँहरूको कुरा सुन्न चाहन्थेँ। यो संविधानभित्र लेख्न खोजिएको विषय के हो? आजको दिनमा हामी भनिरहेका छौँ, मैले अघि एउटा चर्चा गरेँ प्रजातान्त्रिक संविधानका बारेमा। दोस्रो विषय, हामीले अहिले हाम्रो आफ्नो संविधानभित्र छलफल गर्दै गर्दा जोसुकै दलले प्रस्ताव राखेको छ, हामी भनिरहेका छौँ हामी जनताबाट निर्वाचित भएको संसद बनाउँछौँ, केन्द्रमा बनाउँछौँ, प्रान्तमा बनाउँछौँ, गाउँमा बनाउँछौँ। तिनै तहमा बनाउँदै गर्दा हामी कुनै एउटा समान सबै एकै प्रकारको मात्रै जातिहरूको बसोबास भएको समाज जस्तो, समुदायको बसोबास भएको समाज जस्तो एउटा तरिकाको निर्वाचन प्रणालीबाट हामी संसद निर्माण गर्न चाहँदैनौँ। हामी यस्तो संसद बनाउन चाहन्छौँ जुन संसदमा हेर्दै गर्दा कुनै पनि मान्छेले हेर्दै गर्दा आफूलाई ऐना जस्तो लागोस्। चाहे त्यो महिलाले हेरेको होस्, चाहे त्यो दलितले हेरेको होस्, चाहे त्यो जनजातिले हेरेको होस्, चाहे त्यो मधेसीले हेरेको होस्, समाज जस्तो छ यो समाज हो भने ऐना राखेर हेर्दै गर्दा संसद त्यस्तै देखिनुपर्छ। चाहे केन्द्रको संसद होस्, चाहे प्रदेशको होस्, चाहे गाउँको संसद होस्, होइन भने त्यस्तो संसद हाम्रा सन्दर्भमा त्यसले काम गर्न सक्दैन, त्यो सार्थक हुन सक्दैन। त्यसैले हाम्रा निम्ति निर्वाचन प्रणाली 47 सालको संविधानले व्यवस्था गरेको जस्तो निर्वाचन प्रणालीले मात्र हुँदैन। तर नेपाली कांग्रेसले यतिखेर भन्न खोजेको कुरा यति मात्रै हो,
हामीले त्यस्तो संसद बनाउँदै गर्दा दुईटा संविधान सभामा जुन प्रतिनिधित्व त भयो, तर समुदायको प्रतिनिधित्व हुँदै गर्दा मतदाता यदि कमजोर हुने हामीले पद्धति निर्माण गर्यौं। हाकाहाकी आज संविधान सभामा हामी बस्दै गर्दा मेरो दाहिनेपट्टिको सभासदले भन्नुहुन्छ म 1 करोड बुझाएर आएको, देब्रेपट्टिको सभासदले भन्नुहुन्छ म 2 करोड बुझाएर आएको। हाकाहाकी संविधान सभाभित्र आउनुभएको सभासदहरूले यो भन्ने परिस्थिति जुन निर्वाचन प्रणालीले निर्माण गरेको छ, यसलाई सच्याउने अवसर आउँदै गर्दा सच्याउने कि नसच्यौं। हाम्रो संविधान सभा जस्तै त्यहाँ दलितको उपस्थिति छ, महिलाको उपस्थिति छ, जाति जनजाति सबको उपस्थिति छ। हामीलाई त्यस्तै संसद चाहिएको छ, तर त्यसका निम्ति हाम्रो निर्वाचन प्रणालीमा केही सुधार गर्न सकिन्छ। परिणामका सन्दर्भमा त्यस्तो संसद बनाउने कुरामा हामी कसैको पनि विमति छैन। हामी केवल कसरी नयाँ ढङ्गले गर्न सकिन्छ भन्ने विषय मात्र उठाएका छौँ। निर्वाचन प्रणालीपछिको दोस्रो कुरा भनेको नेपालभित्रको सेना, प्रहरी, निजामती सेवा, अदालत, निजी क्षेत्र जुन जुन कुराको तपाईँ कल्पना गर्न सक्नुहुन्छ, त्यो सबै ठाउँमा नेपालभित्रको सबैले मेरो त्यहाँ उपस्थिति हुन सक्दछ भन्ने सम्भावनालाई संविधान सभाले संस्थागत गरिदिएन भने, त्यो सम्भावना खोलिदिएन भने पनि यो संविधानले काम गर्न सक्दैन। आजको दिनमा एउटा मधेसी नागरिक नेपालको महामहिम राष्ट्रपति हुनुहुन्छ, तर एउटा मधेसीलाई नेपालको सन्दर्भमा यो संविधान निर्माण भइसके पछाडि नेपालको प्रधान सेनापति हुने कुराका निम्ति यो संविधानले मार्ग प्रशस्त गर्छ, उत्प्रेरित गर्छ, ठाउँ दिन्छ भन्ने अनुभूति हुन सकेन भने त्यो मधेसीका निम्ति त्यो संविधान आफ्नो संविधान हुँदैन। आजको मैले सधैँभरि एउटा घटना म नजिकबाट हेरेँ र मैले त्यसको के प्रभावहरू मलाई परेको छ भन्ने लाग्छ। धनबहादुर तामाङ एकजना नेपालको निजामती सेवाको वरिष्ठ अधिकृत सचिव हुनुभयो। सचिव भइसकेपछि त्यहाँ ठुलो दीपावली भयो। त्योभन्दा पहिला सचिव हुँदै गर्दा कहिले दीपावली हुँदैन, 2 महिना 4 महिनामा सचिवको नियुक्ति भइरहेको छ। तर धनबहादुर तामाङ सचिव हुँदै गर्दा किन त्यत्रो ठुलो दीपावली भयो? किन दीपावली भयो भने नेपालमा तामाङ समुदायबाट पहिलो पटक एउटा व्यक्ति सचिव हुनुभएको, त्यस कारणले गर्दा भयो। यसले के बताउँछ? यसले हाम्रो संविधानमा आज हामीले व्यवस्था गर्दै गर्दा नेपालभित्रको यस्तो थुप्रै उत्पीडित समुदायलाई भोलि नेपालको निजामती सेवामा, कसैलाई नेपालको सेनामा, कसैलाई नेपालको पार्टीको प्रमुख हुने कुरामा, कसैलाई नेपालको सरकारको प्रमुख हुने कुरामा सबैको हाम्रो पहुँच त्यहाँ पुग्छ है। हामी सबैको निम्ति बाटो बनेको हुन्छ, हामी सबैको निम्ति अवसर बनेको हुन्छ भन्ने कुरा संस्थागत गरिएन भने पनि यो संविधानले काम गर्न सक्दैन। यसको व्यवस्था गरिनुपर्छ। यसमा कसैको विमति छ? विमति छैन। हामीले संविधानमा लेखिसक्यौं। लोकसेवा आयोगदेखि नेपाली सेनासम्म, अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर संविधानमा लेख्नुपर्ने सबै ठाउँमा अघि मैले भनेको यो विषयलाई सम्बोधन कसरी गर्ने भन्ने लामो छलफल भएर सब एकमत भएर यो विषयलाई हामीले टुङ्गाइसक्यौं। तेस्रो विषय केसँग जोडिन्छ? तेस्रो विषय हाम्रो प्रतिष्ठासँग जोडिन्छ। प्रतिष्ठा भनेको के हो? मेरो निम्ति मेरो प्रतिष्ठा भनेको मेरो भाषा हो, मेरो धर्म हो, मेरो संस्कृति हो, मेरो समुदाय हो। यो सबै कुरा मेरो प्रतिष्ठासँग जोडिन्छ। यो म जति सम्पन्न भए तापनि कसैले मेरो भाषा खोज्थ्यो भने, कसैले मेरो धर्म खोज्थ्यो भने, कसैले मेरो आफ्नो परिचय खोज्थ्यो भने, यो सबै खोज्थ्यो भने मेरो प्रतिष्ठा रहँदैन। मान्छे केवल सम्पन्नताको भोकले मात्र बाँचेको हुँदैन। मान्छे तपाईँ देख्नुभएको छ, पोर्चुगलमा हेर्नुभएको छ, बेल्जियममा हेर्नुभएको छ, कि ठाउँ समृद्ध ठाउँमा आउनुभएको छ। यस्तो समृद्ध ठाउँमा आइसकेपछि, बेल्जियम जस्तो ठाउँमा आइसके पछाडि यो फ्लेमिस बोल्ने, यो बोल्ने भन्ने कुनै विभाजन नहुनु पर्ने नि त। तर प्रश्न देखिन्छ नि त, त्यो किन भएको छ? किनभने जति सम्पन्नता भए पनि मान्छेले आफ्नो त्यो परिचयलाई छोड्दैन, उसको प्रतिष्ठासँग गाँसिएको विषय हुन्छ। यो प्रतिष्ठासँग गाँसिएको विषयको सन्दर्भमा अब हाम्रो संविधानले मेरो प्रतिष्ठा चाहिँ प्रतिष्ठा हो, मेरो धर्म, मेरो भाषा, मेरो चाडबाड, मेरो संस्कार चाहिँ हो, यसलाई चाहिँ सम्बोधन गर्ने, अनि रमेश गुरुङकोलाई नगर्ने, चिजकुमारकोलाई नगर्ने, धनराज दाईकोलाई नगर्ने, कुनै एउटाकोलाई गर्ने, कुनै एउटालाई नगर्ने भयो भने संविधानले काम गर्दैन। त्यस कारणले गर्दा हामी सबैको प्रतिष्ठा संविधानले जोगाउनुपर्छ। हामीले छलफल गर्यौं, टुङ्ग्यायौं, सक्यो। यसपछिको विषय रह्यो, प्रतिष्ठा पनि भयो, प्रतिनिधित्व पनि भयो, पहुँच पनि भयो। यतिले मात्र पुग्दैन। त्यसपछि के चाहिन्छ? यो सबै कुरा छ, प्रतिष्ठा पनि छ, पहुँच सबै कुरा छ। तर मान्छेको प्रगतिको सुनिश्चितताका निम्ति पनि संविधानले सबैसँग न्याय गर्न सकेन भने पनि, कम्तीमा एउटा सपना देख्न सकेन, कल्पना गर्न सकेन भने पनि यो संविधान काम लाग्दैन। त्यसैले हामीले भन्यौं व्यक्तिको सामाजिक सुरक्षा, रोजगारीको हक, आवासको हक, शिक्षाको हक, स्वास्थ्यको हक जस्ता जति पनि विषयहरू छन्, ती सबै विषयहरू संविधानमा मौलिक हकका रूपमा राखिनुपर्छ। राख्यौं, यो विषय पनि टुङ्गियो। यो विषय नेपालको अन्तरिम संविधानमा जे लेख्यौं त्यसमा थप्यौं, विस्तारित गर्यौं, छलफल गर्यौं। चाहे त्यो प्रचण्डको मुट्ठी कस्ने पार्टी होस्, चाहे हाम्रो हात जोड्ने पार्टी होस्,
हामी सबले त्यसलाई छलफल गरेर विषय टुङ्ग्याइसक्यौँ। यसमा कुनै विमति छ? कुनै विमति छैन। यहाँसम्म त कसैको पनि विमति छैन। सब हामी एक ठाउँमा कमल थापाजीको विमति होला, बाँकी रहेको संविधान सभाभित्र बसेका कुनै पनि पार्टीको कुनै पनि विमति छैन। यो विषय हामीले टुङ्ग्यायौँ। यस पछाडिको अन्तिम कुरा के आयो भने यो सबै पछाडि अब हामी यो सबै कुरा संविधानमा राखिसके पछाडि संविधानमा अब हामी नेपाल भनेको के हो भन्ने कुरालाई कसरी परिभाषित गर्छौँ? हिजो हामीले नेपाल भनेको के हो भन्दा के भन्यो? नेपाल भनेको हिन्दू राजा भएको, संवैधानिक राजतन्त्र भएको, यो भएको त्यो भएको, यसलाई नेपाल भनिन्छ। नेपालभित्र नेपाली भाषा बोलिन्छ, नेपालभित्र यो हुन्छ, यसरी नेपाल चिनायौँ हामीले। यो सबै कुरा हुने, तर संविधानमा नेपालको परिचय भनेर भन्दै गर्दा चाहिँ एउटा समुदायको जे परिचय हो त्यो नै नेपालको परिचय हो भनेर स्थापित गर्यौँ भने पनि फेरि यो संविधानले सबैप्रति बराबर न्याय गरेको हुँदैन। त्यसपछि संविधानको विषयलाई कसरी राख्यौँ? हामीले बडो बुझ्ने तरिकाले सरल ढङ्गले विषयलाई प्रस्तुत गर्न चाह्यौँ। हामी जब भोज खान जान्छौँ काठमाडौँमा, नेपालमा, यहाँहरू पनि जाँदै गर्दा हामी देख्छौँ हाम्रो भोजको एउटा चलन छ। हामी बुफे गर्छौँ, लाइन लाग्छौँ, बस्छौँ, पुलाउ हाल्छौँ, दाल हाल्छौँ, तरकारी हाल्छौँ, माछा मासु हाल्छौँ। हालिसकेपछि अन्तिममा हामी के भन्छौँ भने सलाद खाने भने, यहाँ सलादको आफ्नो फरक ढङ्गले तपाईँहरू खानुहुन्छ, हामी सलाद खाने भनेर भन्छौँ। हाम्रो नेपालमा सलाद भनिसकेपछि के हुन्छ भन्दा सलाद कहीँ किन्न पाइँदैन, बजारमा सलाद त्यो भन्न पाइँदैन। सलाद जमिन मुनि पनि फल्दैन, माथि पनि फल्दैन। तर के खाने भन्दा सलाद खाने भन्छ। सलाद भन्नुसार दिमागमा के आउँछ? ठुलो प्लेट राखेको छ, बिहाको भोजमा काँक्रा, गाजर, मुला, धनियाँ, खुर्सानी सबै मिलाएर कागती राखेको छ, टक्कसँग सबै राखेको छ। यसो हेऱ्यो, नाम सलाद छ, तर त्यहाँभित्र त काँक्रा पनि छ, गाजर पनि छ, खुर्सानी पनि छ, धनियाँ पनि छ। त्यसको कुनै रङ छैन, सबको आफ्नो रङ छ। गाजरको आफ्नो रङ छ, काँक्राको आफ्नो रङ छ, आफ्नो आकार छ, आफ्नो स्वरूप छ। सब आफ्नो आकार, रङ र स्वरूपको साथमा एउटै प्लेटभित्र मिलेर बसेको छ। कसैले कसैको रङ बिगारेको छैन, कसैले कसैको स्वरूप बिगारेको छैन। त के होस् भनेर सोध्यो भने काँक्रा हो भनेर भन्छ। तर त काँक्रा मात्र होस् भन्दा होइन, म सलाद हो भनेर भन्छ। हो, नेपाल भनेको पनि त्यही सलादको प्लेट जस्तो हो। हामी त्यही भित्र हामी सबै छौँ। त के होस्, म फलानु, केही लजाउनु पर्ने कुरा छैन। म धादिङमा बस्ने चिजकुमार तामाङ हुँ, म तामाङ भाषा बोल्छु, म लोसार मान्छु, मेरो तामाङ मातृभाषा हो। म सोलुखुम्बुबाट काठमाडौँ झरेको गगन थापा हुँ, म दसैँ तिहार मान्छु, म नेपाली भाषा बोल्छु। यो कुनै लज्जा मान्नुपर्ने के पनि विषय छैन। यो सबै कुरा त्यो नेपाली भन्ने त्यो सलादको प्लेटभित्र हामी आफ्नो रङ, आकार र स्वरूपको साथ बसेका छौँ। हाम्रो साझा परिचय छ, त्यो हो एउटा परिचय। तर त्योभित्र हाम्रो आफ्ना भिन्न भिन्न परिचय र पहिचानहरू छन्। कसैले कसैको बिगारेको छैन, कोही ठुलो कोही सानो छैन। यो नेपालको परिचय रहनुपर्छ भनेर हामीले भन्यौँ। त्यो अनुसार संविधानमा हामीले नेपाल भनेको यो हो भनेर लेख्यौँ। बहुजातीय, बहुभाषिक, यो सबै कुरा लेख्यौँ। हाम्रो कसैको विमति छ? कसैको पनि विमति छैन। राज्यको पुनर्संरचनाको विषय संविधानमा लेख्ने भनेको के हो? राज्यको पुनर्संरचनाको विषय संविधानमा लेख्ने, म यसमा लामो अझ व्याख्या गर्न सक्नुला, तर गर्दिनँ। यो लामो यही कार्यसूची न हो। यो सबै कुरा संविधानमा लेख्यौँ। यो लेख्ने कुरामा त अर्जुनजीले भन्नुभएको कुरा वास्तवमा ठिक हो। राज्यको पुनर्संरचना, यहाँ यो विषय मैले अहिलेसम्म संहिताको चर्चै गरेको छैन। संहिता नभइकन पनि यो विषयहरू लेख्न सकिँदो रहेछ। वा नेपाललाई संघीयकरण गर्ने, संघीय चाहिँ बनाउने, तर अघि मैले भनेको केही पनि कुराहरू नदिई यो पनि गर्न सकिने रहेछ। भाषा चाहिँ नेपाली मात्र हो है, धर्म चाहिँ हिन्दू मात्रै हो है, जाति चाहिँ यो मात्रै हो, तर प्रान्त चाहिँ बनाइदिने, हिजो रुसमा जस्तो, लेनिनले बनाएको जस्तो, स्टालिनले बनाएको जस्तो पनि बनाउन सकिने रहेछ। पार्टी चाहिँ एउटै मात्र हो है, त्यो पार्टीभित्र पनि सबैभन्दा मुख्य भनेको महासचिव कमरेड मात्र हो है भनेर बनाउने, तर तल चाहिँ जातिका नाममा यो त्यो भनेर गरिदिन सकिने रहेछ। तर नेपाल त्यो बाटो हिँड्न चाहेन, हामी त्यो बाटो हिँड्न चाह्यौँ। हामी संघीयता बिना पनि यो सबै कुरा गर्न सक्ने रहेछौँ। यो विषय टुङ्ग्यौँ। यहाँसम्म त चित्रबहादुर केसीजी पनि, काङ्ग्रेस पनि, एमाले पनि हामी सबै एकै ठाउँमा छौँ। छलफल भएर वर्षौँ लगाएर मेहनत गरेर लेखेर टुङ्गिसक्यौँ। म चुनौतीका साथ भन्छु, कोही पनि साथी यहाँभित्र नेपालमा कोसँग बहस गर्ने हो? प्रचण्डले गर्ने हो, बाबुरामले गर्ने हो, कसले गर्ने? हामीलाई खुल्ला रूपमा म चुनौतीका साथ भन्छु, यसमा लेख्नुपर्ने थप कुरा के हो, भर्नुपर्ने कुरा के हो? केवल खालि चर्को कुरा गरेर मात्रै हुन्छ? संविधानमा लेख्ने कुरा त संविधानमै लेख्ने हो नि त। भोलि गएर संविधानमा लेखेर मात्रै हुन्छ? काम गर्नु पर्यो नि भनेर भन्नुहुन्छ भने काम गर्ने कुरा दोस्रो विषय हो। अहिले हामी संविधानमा के लेख्ने भन्ने छलफल गरिरहेका छौँ। संविधानमा के लेख्ने भन्ने छलफल गर्दै गर्दा संविधानमा यो लेख्ने भनेर ठोस भन्ने हो नि। संविधानमा लेख्ने विषय सकियो, बाँकी रहेको विषय संघीयताको विषय हो। यो संघीयताको विषयको सन्दर्भमा हामी प्रष्ट हुन आवश्यक छ। हामीले संघीयताको विषय
नेपाली काङ्ग्रेसले नेकपा एमाले हामी जन्मजातै हामी संहिताको पक्षमा थियौँ भन्ने कुरा गलत कुरा गर्न आवश्यकै छैन, थिएन। नेपालभित्र संहिताको विषय उठ्यो। हिजो कुनै बेला कांग्रेस एमाले जस्तो पार्टीहरूले राजाका विरुद्धमा आन्दोलन गर्दै गर्दा के कुरा महसुस गरे भने काठमाडौँसँग मात्र अधिकार हुने कुरा उचित होइन रहेछ है। त्यसैले अब नेपालमा प्रदेशहरू निर्माण गरेर प्रदेशको सरकार बनाउनु पर्ने रहेछ भन्ने कुरा 18 बुँदे एउटा सम्झौता गरेका थिए, त्यो एउटा प्रस्ताव तयार गरेका थिए, त्यसमा लेखे। हामीले तर कहिले संहिता भनेनौँ। तर जब संहिताको विषय आयो, मधेस आन्दोलनबाट आयो, अरू ढङ्गबाट आयो, हामीलाई लाग्यो यो विषयलाई स्वीकार गर्ने कुराले के पनि फरक पार्दैन। यो विषयलाई स्वीकार हामी हो पार्टीभित्र पनि सबैभन्दा पहिला हामीले भनेको हाम्रो पार्टीभित्र यो विषयलाई स्वीकार गरेर जाउँ, यसले केही पनि फरक पार्दैन। संहिताको 3टा उद्देश्य तर हुनुपर्छ। एउटा उद्देश्य काठमाडौँमा मात्र रहेको शासनलाई काठमाडौँबाट तल लिएर जानुपर्छ, शक्तिको निक्षेपण गर्नुपर्छ, तल्लो तहमा लिएर जानुपर्छ। हाम्रो विकास अत्यन्त असन्तुलित छ, असन्तुलित भएको विकासलाई समान ढङ्गले सबै ठाउँको विकासलाई अगाडि लिएर जानुपर्छ। र अघि जुन मैले राज्यको पुनर्संरचनाको लामो कार्यसूची हुन्छ भनेर भने त्यसलाई अझै गहिरो बनाउने कुरामा, तलसम्म लिएर जाने कुरामा संहिताको प्रयोग गर्नुपर्छ भनेर हामीले भन्यौँ। त्यही अनुरूप हाम्रो छलफल अगाडि बढिरहेको थियो। तर एकाएक एउटा विषय आयो, त्यो विषय यसरी अलमल्ले आयो, यसरी मिसेर आयो। अघि नै पनि उद्घोषकजीले भन्नुभयो कि अथवा अर्को कोही साथीले भनेर भन्नुभयो छलफल कसरी हुन्छ यहाँ, यो मञ्चमा बस्ने फलानु जातीय प्रदेशको खिलाफमा छ, पहिचान सहितको संहिताको खिलाफमा छ, परबाट मुठी कस्ने पहिचान सहितको संहिताको पक्षमा छ। दुई थरी मान्छे छन्। मैले तपाईँहरूको बिचमा अहिले एउटा प्रश्न राखेँ, तपाईँ जातीय प्रदेशको पक्षमा हुनुहुन्छ भनेर सोधेँ भने एक स्वरमा हलभित्र बस्नेले के भन्नुहुन्छ, हामी छैनौँ भनेर भन्नुहुन्छ। यसको अर्थ के हुन्छ? यसको अर्थ अहिले हलबाट बाहिर निस्कनु भएको साथीहरूलाई उहाँहरू पक्षमा रहेको, हामीहरू हलभित्रमा रहेको साथीहरू विपक्षमा रहेको भन्ने रहन्छ। पक्ष र विपक्षमा छ। तर मलाई सधैँभरि के लाग्छ भने जुन कुरा एक्जिस्ट गर्छ, जुन कुरा हो त्यसको पक्ष र विपक्षमा हुन सकिन्छ। जुन कुरा हुँदै होइन, छँदै छैन, हामी त्यसको पक्ष र विपक्षमा रहिरहेका छौँ। यसको एउटा सामान्य उदाहरण हेरौँ। सुशील कोइराला, झलनाथ खनाल, पुष्पकमल दाहाल 3-4 जना नेताहरू बस्नुभयो। उहाँहरूले प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बन्ने भनेर लेख्नुभयो। सुभाष नेमाङले भन्नुभयो नेताहरू मिल्दैन, संविधानमा लेखिएको छैन। उहाँले हो र लेखिएको छैन भनेपछि एकछिनै भन्नुभयो, जानुभयो, आधा घन्टापछि आउनुभयो, लेखेको रहेछ हामीले थपिदिएर ल्यायौँ भन्नुभयो। थपिदिनुभयो, सक्यो, बन्नुभयो प्रधान न्यायाधीश। कति सजिलोसँग बनाउन सकिँदो रहेछ। अहिले 3 जना नेता बस्नुभयो, ल ठिक छ, धेरै लामो संविधानको गन्थन मन्थन भयो, अब हामी नेपालमा प्रदेश बनाउने कुरा भयो, हामी 9 वटा बनाउँछौँ, 8 वटा बनाउँछौँ, 5 वटा बनाइन्छौँ, हामी जातीय प्रदेश बनाइदिन्छौँ भन्नुभयो। एकछिनमा मान्नुहोस् ल, निर्णय गरिदिनु भयो, बन्छ त नेपालमा? उहाँहरूले प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउन सक्नुहुन्छ, ताकत त त्यति छ, ब्रह्मा विष्णु महेश्वरकै ताकत बोकेर बस्नुभएको छ। तर उहाँहरूले जातीय प्रदेश बनाउन सक्नुहुन्छ। हामी छलफल कसरी गरिरहेका छौँ, मानौँ उहाँहरू सक्नुहुन्छ, हामी कोही बनाउँ भनिरहेका छौँ, कोही नबनाउँ भनिरहेका छौँ। तर यथार्थ त्यस्तो होइन। उहाँहरूले बनाउन सक्ने होइन, उहाँहरूले बनाउन सक्ने, कसैले बनाउन सक्ने, कसैले रोक्ने, कोही पक्ष कोही विपक्षको कुरा होइन। नेपालको यथार्थै के हो भने हामीले जतिवटा प्रदेश बनाए तापनि हाम्रो बन्ने प्रदेश आफै बहुजातीय बन्छ, आफै बहुभाषिक बन्छ, आफै बहुसांस्कृतिक बहुधार्मिक बन्छ। कुनै अलमलै छैन, आफै बन्छ त्यो। किनकि नेपालमा पहिचान सहितको संहिता भनेर जसले भन्दै आउनुभएको छ, उहाँहरूले भन्नुभयो कि नेपालमा हामीलाई मौका दिने हो भने हामी यसरी प्रदेश बनाउँछौँ, हामी सब जात जातिको लागि प्रदेश बनाउँछौँ भनेर उहाँहरूले 10 वटा प्रदेश सहितको नक्सा बनाउनु भयो। त्यही नक्सा अहिले माओवादी र मोर्चाको साथीहरूले भन्नुभएको 10 प्रदेशको नक्सा। त्यो नक्सा बनाउँदै गर्दा के भन्यो, ल बनाउनुहोस्, जसरी बनाए पनि हुन्छ भनेपछि उहाँहरूले सिम्पल एउटा फर्मुला, तर अचुक फर्मुला हो भनेर भन्नुभयो। नेपालको नक्सा राख्नुभयो, 75 जिल्लाको बााउन्ड्री मेटिदिनुभयो। नेपालमा जिल्ला पनि छैन, अञ्चल पनि छैन, मेचीदेखि महाकालीसम्म नेपाल छ। अब प्रदेश बनाउनु, कसरी बनाउने? सबैभन्दा पहिला कुनै पनि गाविसमा जसको 50% नागेको छ, 50% नागेको गाविसहरू आइडेन्टिफाई गर्ने। त्यसको आधारमा त्यो जस्तो उदाहरणको लागि नेपालमा 385 वटा गाविसमा क्षेत्रीहरूको 50% नागेको छ भने अब 385 वटा क्षेत्रीहरूको गाविसलाई ठक्क जोड्ने, क्षेत्रीको प्रदेश बनाउने। 385 वटा जोड्न खोज्दै गर्दा सबैतिर धर्का तानेको, जता तान्न पनि पाइने, कुनै चङ्गा जस्तो, कुनै पुतली जस्तो, जे गर्न पनि पाइने। तर जति जोड्दै गर्दा पनि 350 वटा भन्दा बढी जोड्न सकिएन। किन सकिएन भने केही गाविसहरू पूर्वतिर पर्थ्यो। यसरी हेरेको 102 वटा गाविसहरूमा ब्राह्मणको बहुमत रहेछ, 32 वटा जोड्न सकियो। यही तरिकाले हेर्दै गर्दाखेरि के तथ्याङ्कहरू, सामान्य तथ्याङ्कहरू मात्र हामीले हेऱ्यौँ भने के देखिन्छ भने करिब चाहिँ यो सन्दर्भमा 26 वटा नेवारको गाविस रहेछ, 26 वटा नेवारको गाविस जोडियो।
177 वटा मगरको गाविस रहेछ। 177 वटा जोड्न खोज्दै गर्दा 154 वटा जोडियो। करिब करिब 161 वटा तामाङको गाविस रहेछ। 161 वटा जोडौँ त सबै तामाङ ल बन्यो भन्यो। त क्षेत्रीको प्रदेश, ब्राह्मणको प्रदेश, तामाङको, मगरको, गुरुङको सबको प्रदेश भयो, लिम्बूको, राईको भयो। कसो हेरेको, त्यसपछि गएर सरर जिल्लाको बाउन्ड्री राखेर हेरेको कतिवटा जिल्ला तोडफोड भएछ भनेर हेरेको। धादिङ जस्तो जिल्ला 4 ठाउँ तोडिएछ, चितवन 4 ठाउँमा, नवलपरासी 4 ठाउँमा, गोर्खा 3 ठाउँमा, अरू बाँकेको 2 ठाउँमा। त्यो पनि तोड्न पाइला। जिल्ला तोड, गाउँ भाँच। एउटा त त्यो धादिङको एउटा गाउँलाई त 4 ठाउँमा भाँचेको। गाउँ भाँच जे गरेर पनि बनाएको नक्सा। अब त बन्यो नि त प्रदेश, सबको प्रदेश बन्यो। ल क्षेत्रीको, राईको, गुरुङको, मगरको, तमुवान, ताम्सालिङ, क्षेत्री, खसान सब बन्यो भनेर ठ्याक्कसँग हेरेको त कस्तो बनेछ भनेर हेरेको। क्षेत्रीको लागि बनाएको प्रदेशमा हेरेको, क्षेत्रीको अल्पमत छँदैछ, आफ्नो कुनै कसैको 50% नागेन आफ्नो ठाउँमा छ। तर देशभरिको क्षेत्री कहाँ बस्दा रहेछन् भनेर भनेको करिब करिब 75% क्षेत्रीलाई बनाएको प्रदेशभन्दा बाहिर बस्दा रहेछ। 55% मगरलाई बनाएको प्रदेशभन्दा बाहिर बस्दा रहेछ। 80% ब्राह्मणलाई बनाएको प्रदेशभन्दा बाहिर बस्दा रहेछ। 75% गुरुङलाई बनाएको प्रदेशभन्दा बाहिर बस्दा रहेछ। 55% नेवारलाई बनाएको प्रदेशभन्दा बाहिर बस्दा रहेछ। सबैको बारेमा कुरा गर्न सकिन्छ। यसले के देखायो? यसले के देखायो भने नेपालमा जसरी प्रदेश बनाऊ, जसको लागि भनेर बनाऊ, हामीले बनाउने प्रदेश, हाम्रो बसोबासको अवस्था, जनसङ्ख्याको वितरण यसरी भएको रहेछ। हामी यसरी हिँडडुल गरेका रहेछौँ, उत्तर दक्षिण पूर्व पश्चिम बसाइसराई गरेका रहेछौँ, मिसिएका रहेछौँ, गाउँ टोल परिवार यसरी भइसकेछ कि अझ सबैभन्दा बढी हामीले दलितको उपस्थिति हेऱ्यौँ भने सबै 13% जनसङ्ख्या भएको दलितको उपस्थिति हामीले हेऱ्यौँ भने 7 वटा गाविसमा भन्दा बढी कहीँ पनि 50% नआएको छैन। कति छरिएर बसेको रहेछ। हाम्रो दलित समुदायले नेपालको जनसङ्ख्यालाई कति धेरै मिश्रित बनाएको रहेछ। यसरी मिश्रित भएको नेपाली समाजमा कसैले चाहेर बनाउने, कसैले रोक्ने कुरै होइन रहेछ। तर हामीलाई जबरजस्ती एउटाले बनाउँछु भन्छ, अर्कोले रोक्छु भन्छ। यो डिस्कोर्सबाट नेपालको संघीयताको विवाद अत्यन्त यसको छलफल अत्यन्त कुरूप भएको छ। यसबाट यसलाई बाहिर निकाल्नुपर्छ। अब बन्ने भए त हुन्थ्यो, बनेन। अब नबन्दै गर्दाखेरि अर्को सँगसँगै आएको समस्याहरू हेरौँ। काठमाडौँ, भक्तपुर, ललितपुर रहेको जुन नेवा प्रदेश भनेको छ, नेवा प्रदेशलाई कर्णाली, खप्तड भनेर राखेको प्रदेशसँग तुलना गरौँ त। एउटा प्रदेशको इन्फ्रास्ट्रक्चर, अर्को प्रदेशको इन्फ्रास्ट्रक्चर। मधेसमा 2टा प्रदेश बनाउने भनिएको छ। 50% पपुलेसन 2टा प्रदेशमा बस्छ। बाँकी रहेको 8 वटा प्रदेशमा 50% पपुलेसन बस्छ। सबैभन्दा ठुलो कुरा भने राजस्व, मधेसको 2टा प्रदेश र म बस्ने काठमाडौँ प्रदेश, नेवा प्रदेश। नेपालको राजस्व मध्ये 95% राजस्व 3टा प्रदेशबाट उठ्दो रहेछ। अब 95% राजस्व 3टा प्रदेशबाट उठिसके पछाडि बाँकी रहेको प्रदेश जति पनि छ, त्यो प्रदेशलाई यो उठेको राजस्वमध्ये कति दिने? हामीले जति दिए पनि हुँडा टेकेर लम्पसार परेर मागे पनि अलिअलि नै दिने हो। बाँकी रहेको त हामीले नै चलाउने हो नि। अनि यसले हाम्रो समृद्धितर्फ लिएर जान्छ, लिएर जाँदैन। त्यस कारणले गर्दा यसरी प्रदेश बनाउने कुरा कुनै जनजातिको, कुनै दलितको, कुनै मधेसीको, कुनै जातिको कसैको हितमा पनि छैन। हाम्रो प्रदेश निर्माण गर्ने कुरा र समावेशीकरणको विषय बिल्कुल फरक विषय हो। सेन्टरमा एउटा पार्लियामेन्ट बन्छ, 200 जनाको बनाऊ, 300 जनाको बनाऊ, 100 जनाको बनाऊ। त्यो सेन्टरको पार्लियामेन्टमा दलित पनि हुन्छ, महिला पनि हुन्छ, मधेसी पनि हुन्छ, सबै जात जाति सबैको उपस्थिति रहन्छ। सेनामा, प्रहरीमा, अदालतमा मैले भने सबको उपस्थिति रहन्छ, दलमा सबको उपस्थिति रहन्छ। यो बिल्कुल फरक कुरा। संघीय नेपालमा 3 तहको सरकार रहन्छ, माथि सेन्टर रहन्छ। अझ म त भन्छु सबैभन्दा बढी अधिकार तलको सरकारलाई दिनुपर्छ। नेपालमा 4000 गाविस भएको नेपाललाई अब नयाँ ढङ्गले यसको रिस्ट्रक्चरिङ गर्नुपर्छ। 1000 वटा तल्लो काउन्सिल बनाउनुपर्छ। त्यो काउन्सिललाई सबभन्दा बढी अधिकार दिए। स्कुल पनि काउन्सिलले चलाओस्, तलको लोकल ट्याक्स पनि काउन्सिलले उठाओस्, तलको भाषा, धर्म, संस्कृतिको कुरा पनि काउन्सिलले डिल गरोस्। तल काउन्सिल रहन्छ, त्योभन्दा बिचमा प्रोभिन्स रहन्छ। प्रोभिन्सको एउटा पार्लियामेन्ट हुन्छ। त्यो प्रोभिन्सको पार्लियामेन्ट मान्नुहोस् एउटा पार्लियामेन्टभित्रमा 50 वटाको संसद। म काठमाडौँमा बस्छु, म काठमाडौँको नागरिक हो, काठमाडौँको मतदाता हुँ। काठमाडौँ, भक्तपुर, ललितपुर मिलाएर बनाउनुहोस्, काठमाडौँ, भक्तपुर, ललितपुर, धादिङ, नुवाकोट मिलाएर बनाउनुहोस्। त्यो बनाउने प्रोभिन्सको 50 जनाको संसद रहन्छ भने त्यो संसदभित्र, त्यो प्रोभिन्सभित्र बसेको जो कोही पनि निर्वाचित भएर जान पाउँछ, जसले बढी भोट पाउँछ त्यो त्यहाँको मुख्यमन्त्री बन्छ। त्यो मुख्यमन्त्री बन्दै गर्दा जो पनि बन्न सक्छ। यो ठाउँ हामीले यो बाटो निर्माण गर्दै गर्दा अब यो प्रोभिन्स यसरी बनाउने, यो प्रोभिन्स यसरी बनाउने भन्ने सन्दर्भको छलफल जसरी भएको छ, यसको साइनो कहाँनिर छ? मेरो यति मात्रै आग्रह हो अब यहाँनिर, कहाँनिर हो त अब यहाँ पहिचान सहितको संहिता र पहिचान विरोधी संहिता भन्ने छलफल कहाँनिर हो? र म आग्रह गर्न चाहन्छु
कि म नेपाली कांग्रेसको सदस्य भएर एउटा कुरामा प्रष्ट छु र यहाँहरूलाई पनि प्रष्टताका साथ कांग्रेसको साथीहरूलाई बुझ्नका निम्ति आग्रह गर्न चाहन्छु। नेपालभित्र विभेद, शोषण, उत्पीडन थियो भन्ने कुरालाई हामीले स्वीकार्नुपर्छ। नेपालको लोकतन्त्र अनिवार्य रूपमा समावेशी हुनुपर्छ भन्ने कुरालाई हामीले स्वीकार्नुपर्छ। नेपालभित्र सबैका निम्ति बराबर अवसर सृजना गर्नुपर्छ भन्ने कुरालाई हामीले स्वीकार्नुपर्छ। तर यो बाटो घृणाको आधारमा हुँदैन, यो बाटो प्रतिशोधको आधारमा हुँदैन। तेरो अनुहार हेर्दै गर्दा यस्तो देखिन्छ, त यस्तो छस् त्यसकारणले गर्दा त खराब, त हेर्दै गर्दा यस्तो देखिन्छ त्यसकारणले गर्दा त असल भन्ने दृष्टिकोण त्यो नस्लवादी दृष्टिकोण हो, त्यो रेसिस्ट दृष्टिकोण हो। घृणाको, प्रतिशोधको, निषेधको राजनीतिबाट नेपालको यो समस्याको सम्बोधन हुँदैन। हामी सद्भावतिर जान खोजिरहेका छौँ। अधिकार बिना पनि, मैले अधिकार दिइनँ के पनि दिनँ, अधिकार खोजेँ, सद्भाव भनेर नारा लगाएर हुँदैन। अधिकारले मात्र सद्भाव सृजना गर्छ र घृणाले पनि अधिकार सृजना गर्दैन। घृणाले प्रतिशोध, निषेधले सृजना गर्दैन। नेपालको सरहदभित्र मेचीदेखि महाकालीसम्म फैलेको नेपालमा कोही आगन्तुक छैन, कोही रैथाने छैन। हामी सब नेपाली, हामी सब बराबर। पोर्चुगल आएर बस्नुभएको छ, अन्यथा नलिनु होला। बेल्जियम, जर्मनी आएर बस्नुभएको छ। यहाँ आएर बसेकी आफ्नो नानीहरूको सुरक्षित भविष्यको खोजी गरिराख्नु भएको छ। नेपाल राम्रो भयो भनेदेखि भने नेपाल फर्कन्छु भनिराख्नु भएको छ। तपाईँको धर्म हो, पिताको धर्म हो, छोराको धर्म हो, माताको धर्म हो, आफ्नो परिवारको सदस्यहरूको धर्म निर्वाह गरिराख्नु भएको छ। यहाँको नागरिकताको कुरा गरिराख्नु भएको छ, दोहोरो नागरिकताको कुरा गरिराख्नु भएको छ। यो गरिरहेको सन्दर्भमा त्यही विषय उठाउने मान्छेले पोर्चुगलभित्र बस्दै गर्दा यहाँभित्र पोर्चुगलमा बसेका पोर्चुगिज बराबर कम्तीमा मैले नपाए पनि मैले यहाँ मेहनत गरेर श्रम गरिसके पछाडि मैले पाएको कागजको आधारमा मैले यहाँको नागरिकता पाएँ भने यहाँ जन्मिएको मेरो छोरा र छोरी पोर्चुगलभित्र पोर्चुगल नागरिकको परिवारमा जन्मेको छोरा र छोरी बराबर हुनुपर्छ भन्ने मान्यता पनि राख्थे। तर नेपालभित्र म पहिला आएको त पछि आएको भन्ने मान्यताका आधारमा नेपालको राजनीति, नेपालको समाज अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्यो भने त्योभन्दा ठुलो हिपोक्रेटिक पाखण्डी सोचहरू के हुन सक्छ? सक्दैन। हामी नेपालभित्र बस्ने सबै बराबर हो। हाम्रो अधिकार सबैको बराबर ढङ्गले स्थापित भएन। त्यो अधिकार स्थापित नहुने कुरामा व्यक्तिगत रूपमा मेरो केही दोष नहोला। तपाईँलाई हामीलाई कहिलेकाहीँ लाग्छ, हामी कोही खास गरिकन हामी क्षेत्रीय बाहुनहरूलाई लाग्छ हामीलाई पो भनिएको हो कि, हामीले खोस्यो भनेको हो कि, हामीले खोसेको भनेको होइन, हामीले खोसेको पनि होइन, न तपाईँले न मैले गरेर खोसेको पनि होइन। तर राज्य सत्ता जसले सञ्चालन गर्यो, राज्य सत्ता सञ्चालन गर्दै गर्दा मैले जुन भाषा बोल्छु, मेरै भाषा बोल्नेको हिजो राज्य सत्ता सञ्चालन गरेकोले त्यसको फाइदा मलाई भयो। मेरै चाडबाड, मलाई त कहिले महसुसै भएन, म त काठमाडौँको मान्छे, मेरो जुन घरको चाड हो त्यो चाड राष्ट्रिय चाड, घरमा मैले जुन भाषा बोल्छु त्यो राष्ट्रिय भाषा, मेरो जुन धर्म राष्ट्रिय धर्म, सबै मेरा जति सबै कुरो राष्ट्रिय भइसकेपछि त मलाई त कहिले महसुसै भएन नि। तर मेरो भाषा, मेरो धर्म सबै खोसिएको भए मलाई महसुस हुन्थ्यो। त्यो परिवेशलाई, त्यो परिस्थितिलाई हामीले बुझेर यसलाई सहज बनाउँदै लिएर जानुपर्छ। तर यो छलफल त्यो बाटोतिर लिएर जान खोजिएको छैन, किनकि यसको पछाडि एउटा राजनीतिक उद्देश्य लुकेको छ। र मैले दुःखका साथ भन्नुपर्छ, पुरानो कुरा स्मरण गराउनुपर्छ। 2051-52 सालको कुरा मैले भनेको होइन। प्रचण्डको अभिन्न मित्र भरत दाहाल र पुष्पकमल दाहाल जतिखेर भूमिगत अवस्थामा माओवादीको जनयुद्ध प्रारम्भ गर्ने तयारीमा हुनुहुन्थ्यो, रोल्पाको एउटा गाउँतिर घुम्दै गर्दाखेरि जब रोल्पाको खास गरी मगर गाउँमा, खाम मगर भाषा बोल्ने मगर गाउँमा पुगिसके पछाडि त्यहाँ मेलापातको बेलामा राति हानाहान झगडा बाजाबाज भइसके पछाडि जब त्यहाँ मान्छे आए, रक्सीले मातिएका थिए, लडालड भयो, कुटाकुट भयो, हानाहान भयो। भरत दाहाल छुटाउन जान खोजे, प्रचण्डले रोक्नुभयो र प्रचण्डले भन्नुभयो नजानुहोस् कमरेड। भरतले भन्नुभयो किन? म एकछिन हेर्छु। हेरेपछि प्रचण्डको अनुहारमा एउटा उहाँले लेख्नु भएको छ, एउटा अनौठो खालको चमक देख्यो। त्यो चमक देखेपछि मैले उहाँलाई सोधेँ, कमरेड बडो उज्यालो देखिनु, बडो चमक देखिएको छ, के भयो भनेर भन्दै गर्दा उहाँले बिस्तार हात यसरी बेरेर भन्नुभयो, मलाई मगरहरूको यो अवस्था देखेर बडो खुसी लाग्छ। किन भन्दा यी मगरहरू बडो सोझा छन्। मगरहरूको यो सोझोपनमा अलिकति राजनीति मिलाइदिन पाए युद्धमा कति काम लाग्थ्यो होला कमरेड, मलाई आनन्द लाग्छ। मैले भनेको होइन। र साँच्चीकै माओवादी युद्धमा सबैभन्दा बढी कसले लड्यो? त्यही मगर समुदायको साथीहरू लड्नुभयो। त्यही मगर समुदायको साथीहरू सबभन्दा बढी प्रयोग हुनुभयो। एउटा राजनीतिक उद्देश्यका निम्ति नेपालभित्र मैले भने समस्या हाम्रोतिरबाट पनि भयो, हाम्रा बुझाइहरूमा पनि समस्याहरू रहे। तर यसलाई हल गर्ने बाटोतिर लिएर जानुपर्ने सन्दर्भमा प्रत्येक पटक एउटा विषयलाई जबरजस्त उठाएर जसरी लिएर जान खोजिएको छ यो गलत छ। मैले झापामा जाँदै गर्दा अहिले जे कुरा भयो सबै विषय टुङ्गिएको छ। विषय प्रदेश निर्माणको विषय बाँकी छ। प्रदेश निर्माणको विषय जटिल छ, यसलाई लुकाउने कुरै छैन। तर यो जटिलताको विषयबाट बाहिर निकाल्नुपर्छ भन्ने हो। र म
यो विषयमा यति नै आग्रह गर्न चाहन्छु कि साथीहरूले खास गरिकन अघि पनि चर्चा भयो नेपाली कांग्रेसको बारेमा यसले 2047 को संविधान ब्युताउन खोज्यो, यो भयो त्यो भयो भन्ने कुराको बारेमा पनि प्रश्न हुन आवश्यक छ। संविधान सभा अहिले कमल थापाजीले पनि बहिष्कार गर्नुभएको छ, माओवादीको मोर्चाले पनि बहिष्कार गरेको छ। कमल थापाजी बहिष्कार गर्दै गर्दा मुठी कसेर के भन्नुहुन्छ, हामी यो संविधान सभाको समिति बहिष्कार गर्छौं। किनकि नेपाली कांग्रेसले 2047 को संविधान ब्युताउनै दिएन। सँगै बस्नुभएको पुष्पकमल दाहाल भन्नुहुन्छ कांग्रेस मुर्दाबाद, संविधान सभा बहिष्कार गर्छौं। किन? यो कांग्रेसले 2047 सालको संविधान ब्युताउन खोज्यो। एउटा भन्नुहुन्छ 47 को संविधान ब्युताउनै दिएन, एउटा भन्नुहुन्छ 47 को संविधान ब्युताउन दियो। दुईटैको आरोप कांग्रेससँग छ। यो दुईटै कुरा एकैपटक सत्य हुन सक्छ, दुईटै कुरा एकैपटक सत्य हुन सक्दैन। र दुईटा मध्ये सत्यको कसले सत्य बोलिरहेको छ? अहिले दुईटा मध्ये अहिले सत्य कमल थापाले बोलिराख्नु भएको छ। कमल थापाको कुरा ठिक हो। कमल थापाले लगाएको यदि त्यो आरोप हो भने त्यो आरोप कांग्रेसले स्वीकार गर्छ। हो, हामीले 2047 को संविधान ब्युताउन दिएनौं। माओवादी थिएन, मधेसको दल थिएन, दुईटै संविधान सभा छोडेर भागेर बाहिर निस्कनु भएको थियो। हामी मात्र थियौं। धनराज दाई हुनुहुन्थ्यो, म थिएँ, कांग्रेस थियो, एमाले थियो, हामीहरू मात्रै थियौं। जहाँ कमल थापाजीका साथीहरू आउनुभयो त्यो छुट्टै विशेष। उहाँहरूले भन्नुभयो यो संविधान सभाबाट संविधान छलफल, राजा राख्ने कि नराख्ने छलफल हुनुपर्छ, संघीयता हुने कि नहुने छलफल हुनुपर्छ, यो सबै विषयमा छलफल हुनुपर्छ भनेर हामीले भन्यौं। यो संविधान सभाको बटम लाइन छ। त्यो बटम लाइन भनेको अन्तरिम संविधान। हामी अन्तरिम संविधान भन्दा तल जाँदैनौं। अन्तरिम संविधान भन्दा नेपाल अगाडि बढ्छ, तर अन्तरिम संविधानबाट नेपाल पछाडि फर्कन सक्दैन भनेपछि 47 सालको संविधान ब्युताउन दिएन मुर्दाबाद कांग्रेस भन्दै उहाँ संविधान सभा छोडेर निस्कनु भयो। अब बाहिर बस्ने साथीहरूको यो बेतुकको कुराको पनि अर्थ छ। 2047 सालको संविधान ब्युताउन खोज्यो भनेर यसको पछि तथ्य के हो, तर्क के हो? कांग्रेसको नेता अनुहार हेर्दै गर्दा, एमालेको नेता अनुहार हेर्दै गर्दाखेरि नै 47 को संविधान ब्युताउने खालको लाग्छ भनेर हुन्छ। कसको मनमा के छ भनेर हो? संविधानको कागजमा के कुरा छ, निर्णय के कुरा गरिरहेका छौं, प्रस्तावमा के कुरा लेखिएको छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। संविधान निर्माण पछाडि कानून निर्माणको कुरा आउँछ, कानून निर्माण पछाडि त्यसपछि गएर संस्था निर्माणको कुरा छ, संस्कार निर्माणको कुरा छ। यो चरणमा त नेपाल जानै बाँकी छ। हामी त अहिले संविधान निर्माणको चरणमा छौं। यो संविधान निर्माणको चरणमा यी तमाम विषयहरू मलाई लाग्दछ संविधान सभाको एउटा सदस्य भएर थुप्रै विषयहरू टुङ्ग्याएका छौं। संविधान सभाभित्र थुप्रै विषयहरू सकिएका छन्। हामी अब विलम्ब नगरिकन यी विषयलाई लेखेर संविधान निर्माण गर्न चाहन्छौं। गर्ने सन्दर्भमा म साथीहरूले विषयमा यति नै भनेर यो सन्दर्भ टुङ्ग्याउन चाहन्छु कि हामीलाई यो गर्नका निम्ति हामीलाई कुनै दुःख छैन। संविधान सभाको संख्या हामीसँग छ, त्यो संख्याको ताकत पनि हामी बुझ्छौं, त्यसको मर्यादा पनि हामीले राख्नुपर्छ। संविधान सभाभित्रको संख्या केही होइन भनेर कांग्रेसले भन्न सक्दैन, भन्न पाउँदैन। हामी टाउको गन्ने पार्टी हो। टाउको गन्ने, टाउको धेरै हाम्रो पक्षमा भयो भने जित्यो, टाउको थोरै भयो भने हार्यो भनेर मान्ने पार्टी भएकोले टाउको गनेर जितेर हामीहरू संविधान सभामा गएको। त्यसैले त्यसको संख्याको मान हामीले राख्नै पर्छ। हामीसँग समयको सुविधा पनि धेरै छैन। हामीलाई अहिले चैत 23 गते बोलाउनु भएको छ। सुभाष नेमाङ अध्यक्ष संविधान सभा अध्यक्षले बैठक बस्छ। 2 दिनभित्र हामी संविधान सभाको बैठक टुङ्ग्याउँछौँ। कृष्ण सिटौलाको नेतृत्वमा मस्यौदा समिति छ, म पनि त्यसको सदस्य छु। सबै काम गरेर टुङ्ग्याएका छौँ हामीले। 1 हप्ताभित्र हामीहरू मस्यौदा तयार गर्छौँ। त्यो मस्यौदा तयार भएपछि त्यो मस्यौदा संविधान सभामा आउँछ। त्यो मस्यौदा संविधान सभाले पास गर्छ, तपाईहरुको बीचमा आउँछ, तपाईहरु छलफल गर्नुहुन्छ, सुझाव दिनुहुन्छ। त्यसपछि त्यो मस्यौदा अन्तिम मतदानमा जान्छ। त्यो मतदानमा त्यहाँभित्र गएर मतदान हुन्छ। संविधान सभाको प्रक्रिया यही हो। अब मतदान अहिले संविधान सभामा अहिले मतदान गर्न पाइन्छ कि पाइँदैन भन्ने डिबेट छ। मतदान अहिले मात्र भएको। तपाईले देख्नुभयो संविधान सभाको बैठक सुरु हुन साथै संविधान सभामा लामो छलफल हुन्थ्यो। त्यो छलफल हुँदै गर्दा संविधान सभाको हलमा तपाईहरु देख्नुहुन्थ्यो कहिले 5 जना, 10 जना, 15 जना, 20 जना, 25 जना सभासद बसेको छ। कोही मोबाइल चलाएको छ, कोही उँगेको छ, कोही सुतेको छ। के गरेको अलमा हेर्दा पनि दिक्क लाग्दो, पट्यार लाग्दो। तर किन भएको थियो? किन भएको थियो भने त्यो संविधान सभा अघिल्लो संविधान सभाको सबै विषयहरूलाई यो संविधान सभामा प्रस्ताव गरिएको थियो। त्यो प्रस्तावमाथि छलफल भयो। छलफल भइसकेपछि निर्णय हुन्थ्यो। संविधान सभामा निर्णय कसरी हुन्छ? माथि डाँडामा अध्यक्ष बस्नुहुन्छ, तल बेसीमा हामीहरू बस्छौँ। डाँडाबाट अध्यक्षले भन्नुहुन्छ बेसीमा बस्नेहरूको छलफल सकियो, अब यसलाई निर्णयार्थ प्रस्तुत गर्छु। हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भनेपछि हुन्छ भन्नेले हुन्छ भन्नुहोस् भनेपछि हामी ठुलो स्वरमा हुन्छ भन्थ्यौँ। कुनाबाट कमल थापाजीहरू साथीहरू हुन्न भन्नुहुन्थ्यो। हुन्छ भन्ने धेरै भएकोले विषय टुङ्ग्यो। यो हुन्छ भन्ने जित्यो भन्नुहुन्थ्यो, पास भन्थ्यो। त्यो हुन्छ हुन्न भन्ने संविधान सभामा अस्ति नै भइसक्यो। हामीले हुन्छ भन्दै गर्दा हामीसँग थप्पडी बजाउनेमा प्रचण्ड पनि हुनुहुन्थ्यो, बाबुराम पनि हुनुहुन्थ्यो, उपेन्द्र यादव, राजेन्द्र महतो पनि हुनुहुन्थ्यो। त्यतिखेर कसलाई हराइयो हामीले?
संख्याको आधारमा थोरै भएकोले कमल थापाजीहरूलाई हराइयो, जितेर हामीले संविधान सभालाई अगाडि बढायौँ। कमल थापाले बरु स्वीकार्नु, हारेको कुरालाई स्वीकार्नुभयो, संविधान सभामा आउनुभयो, अगाडि बस्नु। हामी अहिले पनि त्यही मतदानमा जान्छौँ। हाम्रो चाहना यति मात्रै हो, त्यो मतदान गर्दै गर्दा फेरि हुने मतदानमा काङ्ग्रेसले हुन्छ भनेर भनिरहेको ठाउँमा, थप्पडी बजाउने ठाउँमा प्रचण्डलाई पनि थप्पडी बजाउन लगाउन पाइयोस्। मधेसको दललाई पनि थप्पडी बनाएको सोच होइन, काङ्ग्रेस कमजोर भएको होइन। सुझबुझका साथमा हामी अहिले चाहन्छौँ संविधान सभाभित्र भएका शक्तिहरूको बिचमा समझदारी निर्माण गर्न सकियो भने, मैले अघि जुन लामो चर्चा गरेँ, 7 सालदेखि सुरु भएको हाम्रो राजनीतिक यात्रालाई सुरक्षित ढङ्गले एउटा गन्तव्यमा पुर्याउन सकिन्छ। त्यसपछि बल्ल नेपाललाई नेपालको वास्तविक विषयमा प्रवेश गराउन सकिन्छ। 2009मा बाराक ओबामाले कोरिया भ्रमण गर्दै गर्दा कोरियाको राष्ट्रपतिसँग कानेखुसी गर्नुभयो यस्तै कार्यक्रममा बसेर। पत्रकारहरू अगाडि हुनुहुन्थ्यो, पत्रकारले पछि गएर ओबामालाई सोध्नु, कोरियाको राष्ट्रपतिलाई सोध्नु, कोरियाको राष्ट्रपति लीलाई सोध्नुभयो, ओबामाले के भन्नुभयो? महामहिमले उत्तर कोरियाको बारेमा सोध्नुभयो, चाइनाको बढ्दो प्रभावको बारेमा सोध्नुभयो? होइन, के को बारेमा सोध्नुभयो? महामहिम राष्ट्रपतिले सोध्नुभयो, कुनै बेला अमेरिकाको विद्यार्थीहरू गणितमा असाध्यै राम्रा थिए, विज्ञानमा असाध्यै राम्रा थिए। हाम्रा विद्यार्थीहरू आजभोलि गणित र विज्ञानमा अत्यन्त कमजोर भएका छन्, तर कोरियाका विद्यालयमा विद्यार्थीहरूले गणित र विज्ञानमा अत्यन्त राम्रो गरेको छ भनेर सुनेको छु। खास तपाईँहरूको विद्यालयमा के हुन्छ भनेर उहाँले जान्न चाहनुभएको थियो। हामी कल्पना गर्न सक्छौँ नेपालमा प्रचण्ड र केपी ओलीको बिचमा कानेखुसी भइरहेको छ, सुशील दाई र झलनाथको बिचमा कानेखुसी भइरहेको छ। विषय केमा छलफल भइरहेको छ भने यसपालिको एसएलसीको रिजल्टमा पनि आधा मान्छे एसएलसी फेल हुन्छ। किन भएको होला कमरेड? हामी कहिले छलफल गरे अनुमान लगाउन सकौँ होला? हुँदैन त्यो नेपाल। किन हुँदैन भने अमेरिकाको राष्ट्रपति, कोरियाको राष्ट्रपति हो, बिचराको फुर्सद छ, सानतिनो कुरामा काम छलफल गर्ने हो। हाम्रो त फुर्सदै छैन, हाम्रो त सबै ठुल्ठुला कुरामा गफर्नु जाने, हाम्रो फुर्सद कहाँ छ? हाम्रो आफ्नो नानीहरू राम्रोसँग राम्रो विद्यालयबाट राखेकै छौँ, त्यहाँ पढेर आइहाल्छन्। अरू मान्छेहरूको त हाम्रो त ठुल्ठुलो देश बनाउनु छ, नयाँ नेपाल बनाउनु छ। स्कुल सिस्कुलको बारेमा कुरा गर्ने काम त, अस्पतालको बारेमा कुरा गर्ने काम गोविन्द केसीको, स्कुलको बारेमा कुरा गर्ने काम अरूको। हाम्रो त ठुल्ठुलो कुरा गर्नु पऱ्यो नि हामीले, हाम्रो फुर्सदै छैन। यो अवस्थाबाट नेपालमा झिना मसिना भनिएको यो विषयमा नेपाललाई प्रवेश गराउने कि नगराउँ? संविधानको विषय टुङ्ग्यौँ, संविधानको विषय टुङ्गिसके पछाडि नेपाल यो मूल विषयमा प्रवेश गर्नुपर्छ। हाम्रो प्रतिस्पर्धा यसको आधारमा हुनुपर्छ। काङ्ग्रेस नयाँ निर्वाचनमा जाँदै गर्दा काङ्ग्रेसले जनताको बिचमा भन्न पाउनुपर्छ, सक्नुपर्छ, मलाई निर्वाचन जिताउनु भयो, 5 वर्ष मैले सरकार चलाउन पाएँ भने म नेपालको एजुकेसनलाई यहाँ पुर्याउँछु, म नेपालको हेल्थलाई यहाँ पुर्याउँछु। प्रत्येक दिन 1700 मान्छे नेपाल छोडेर बाहिर काम गरेर जान्छ भन्ने कविता पढेर केही अर्थ छैन, गीत गाएर केही अर्थ छैन। आजको दिनमा 1700 मान्छे खाडीमा काम गर्न जान्छ, मलाई सरकार चलाउन दिनुहोस्, 5 वर्षभित्रमा म 1700लाई झारेर 500मा पुर्याउँछु, दिनको 1200 मान्छेलाई रोजगारी म यहीँभित्र सिर्जना गर्न सक्छु भनेर एउटा पार्टीले भन्न सक्छ कि सक्दैन? एउटा देश चलाउँछु भनेर आउनेले भन्न सक्छ कि सक्दैन? त्यसको आधारमा मतदाताले पार्टीलाई जज गर्न पाउँछन् कि पाउँदैन? त्यसको आधारमा हेर्न पाउँछन् कि पाउँदैन? होइन भने त हाम्रो अवस्था के छ? 2006 सालमा बिपीले लेख्नुभएको घोषणापत्र पढ्यौँ, बिपी लेख्नुहुन्छ बडो दुःखका साथमा, मलाई बडो चिन्ता छ, म चाहन्छु नेपाली काङ्ग्रेसले को मुक्ति आन्दोलन सफल भइसके पछाडि 10,000 मानिसहरू भारतमा काम गरिरहेका छन्, अत्यन्त निकृष्ट काम गरेका छन्, म उनीहरूलाई देश फर्काउन चाहन्छु भनेर बिपी लेख्नुहुन्छ 2006 साल। 2071 सालमा धनराज दाइले त्यही लेख्नुभयो भने के लेख्नुपर्ने अवस्था? मलाई बडो दुःख लागेको छ, लाखौँ मानिसहरू खाडीमा काम गरिरहेका छन्, म उनीहरूलाई फर्काउन चाहन्छु। 2007 देखि 71सम्म पुग्दै गर्दा 1000 बढेर लाखौँ भएछ, फर्काउनु पर्ने मान्छेको सङ्ख्या झन् बढ्दै पो गएछ, घट्नुपर्ने ठाउँ। यो हामी त त्यही ठाउँमा छौँ नि कतै न कतैबाट। यो अवस्थामा पुर्याउनका निम्ति हामीसँग भएको सम्भावनाका बारेमा आत्मविश्वासको साथमा एउटा पार्टीले भन्न सक्छ कि सक्दैन? म नेपाली काङ्ग्रेस सदस्य भएर भन्न चाहन्छु, काङ्ग्रेसलाई अगाडि राखेर भन्न चाहन्छु, हाम्रो पार्टी सरकार चलाउन दिने हो भने हामी संसारलाई चकित गर्ने गरिकन यो शताब्दीमा सबैभन्दा द्रुत गतिमा विकास गर्ने देश कुन हो भन्दा नेपाल भनेर नेपाललाई चिनाउन चाहन्छु। भएको छ। दोस्रो विश्वयुद्धपछि जम्मा 13वटा देशले कायाकल्प गरेका छन्। 1978 मा $200 पर क्यापिटा इन्कम थियो, चाइनाको पनि नेपालको पनि। 70 गुणाले बढ्यो चाइनाको, मुस्किलले 2 गुणाले नेपालको बढ्यो। 35 वर्ष लाग्यो 2 गुणा हुनका लागि, 10 वर्षमा 35 गुणा हुन सक्थ्यो यदि हामीले 10% आर्थिक वृद्धि गर्न सकेको भए। 50 वर्ष 150 वर्ष लाग्यो बेलायतलाई डबल गर्न, 50 वर्ष लाग्यो अमेरिकालाई। किन? त्यो बेलामा बेलायत र अमेरिकाको पपुलेसन 10 मिलियन भन्दा कम थियो। 20 वर्ष मात्र लाग्यो भारतलाई, 20 वर्ष मात्र लाग्यो चीनलाई। किन? उनीहरूसँग एउटा ताकत छ। त्यो ताकत के को ताकत हो?
कुनै बेला त्यही पपुलेसनलाई सबभन्दा ठुलो अभिशाप भनियो। आजको युगको सबभन्दा ठुलो ताकत त्यही पपुलेसन भयो। चीनको पपुलेसन, भारतको पपुलेसनले चीन र भारत दुईटै यसरी उदाउँदै गएको अवस्था छ। त्यसको बीचमा रहेको नेपाल सानो छैन, यसको पपुलेसन पनि सानो छैन, कमजोर छैन। म त सबैभन्दा ठुलो ताकत नेपालको पपुलेसन हो भनेर भन्छु। भारत र चीनको बीचमा रहेको नेपालको पपुलेसन हामीले हेऱ्यौँ भने, यसको डेमोग्राफी पपुलेसनभित्रको हामीले हेऱ्यौँ भने नेपालको पपुलेसन अझै 30 वर्ष युथहरूको पपुलेसन हो। दिनको 1700-1800 मानिस त्यसै गएका छैन। त्यो गएको मानिस पनि आजको दिनमा हाम्रो कमजोरी होला, आजको दिनमा हाम्रो बाध्यता होला, तर त्यही हाम्रो ताकत बन्छ। तपाईहरु हाम्रो ताकत, हामी सबैसँग भएको त्यो क्षमता र ताकत, त्यो पपुलेसनको ताकत नेपालले प्रयोग गर्न सक्दछ। हामीसँग त्यो पपुलेसनसँगै त्यो पपुलेसनले फेरि के प्रयोग गर्ने, रिसोर्स नभएको भए के हुन्थ्यो? तपाईहरु पोर्चुगलमा, बेल्जियममा करिब कतिपय ठाउँहरू तपाईहरु बसेको ठाउँहरू हेर्यो भने नेपालसँग हामी तुलना गर्न हामी आफै भन्न सक्छौँ कुन रिसोर्स माथि नेपाल उभिएर बसेको छ। आजकै दिनमा हामीले ल गरौँ भनेर भन्यौँ भने नेपालले करिब 1 लाख मेगावाट बिजुली उत्पादन गर्न सक्ला। 1 लाख गर्न सकेन, ठिक छ, कति गरेको? 80,000। 80,000 होइन भने गर्न सकेन, त्यसो 8,000 होइन 800 पनि गर्न सकेको छैन। ताकत छ 1 लाख उत्पादन गर्ने, गर्छ 800 उत्पादन गरेर बस। त्यति पनि गर्न नसकेको अवस्था छ भने मैले केवल एउटा मात्र आँकडा राखेको। हामी कुन सम्भावनाको बीचमा बसेका छौँ? यो सम्भावनालाई प्रयोग गर्ने सन्दर्भमा नेपाललाई यो संविधानको चक्रव्यूहबाट बाहिर निकाल्न सकेनौँ भने फेरि पनि नेपाल अर्को एउटा सङ्कटमा पस्यो भने यो अवसर नेपालले गुमाउँछ। त्यसैले म यहाँहरूको विवरण ठाउँमा लिएर जान चाहन्छु। गर्वका साथ अघि यो प्रश्न उठ्यो, जनताको बीचमा भन्न चाहन्छ कांग्रेस नेपाललाई विकासको यो अवस्थामा पुर्याउँछ। त्यो विकासलाई यो अवस्थामा पुर्याउँछ भनेर कांग्रेसले भन्दै गर्दा कांग्रेसको नेतृत्व पंक्ति जस्तै त्यहाँ